सम्पूर्ण आदरणीय व्यक्ति लगायत सम्पूर्ण प्रभुका जनहरूलाई मेरो तर्फबाट जय मसी भन्न चाहन्छु। जय मसी। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले अद्भुत समय धेरै समयपछि फेरि यसरी भेटघाट गर्ने अवसर मौका प्रभुले दिनुभएको निम्ति म प्रभुलाई हृदयदेखि नै धन्यवाद दिन्छु। हाम्रो आदरणीय पास्टर गुरु बुवालाई पनि म धन्यवाद दिन्छु, कारण उहाँले पनि यो अवसर यो मौका मलाई दिनुभएको निम्ति लगभग 2012 म यस ठाउँमा त्यतिखेर हाम्रो लोकन्थलीमा यो मण्डली थियो, त्यस ठाउँमा मैले बाइबल कलेज गरेको थिएँ, बाइबल क्लास गरेको थिएँ, ट्रेनिङ गरेको थिएँ त्यस ठाउँमा। अनि त्यस ठाउँमा मलाई विभिन्न शिक्षकहरूले, हाम्रो शिक्षकहरू पनि यहाँ बिचमा हुनुहुन्छ, हाम्रो आदरणीय जगत सर, सिमन सर, र त्यसपछि हाम्रो आदरणीय गुरुबुवा पास्टर बुवा पनि हुनुहुन्छ। उहाँहरूद्वारा मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, जसको फलस्वरूप, जसको कारणले आज मलाई एउटा परमेश्वरको सेवकाई गर्ने एउटा सक्षम व्यक्ति बनाउनु भएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु र हाम्रो शिक्षकहरूलाई पनि धन्यवाद दिन्छु। त्यो समयमा जब मैले यस ठाउँमा ट्रेनिङ गरेँ र ट्रेनिङ गरिसकेपछि एउटा यस ठाउँबाट जुन ममा एउटा कुराहरू उहाँले हालिदिनु भयो सुसमाचारको निम्ति, जुन हामी शुक्रबारको दिनमा सुसमाचारमा जान्थ्यौँ, अनि सुसमाचारमा जाँदाखेरि उहाँले एक्लै हामीलाई पठाउनुहुन्नथ्यो, अनि त्यो सँगसँगै उहाँले आफू सँगै हामीलाई लगेर जानुहुन्थ्यो, र कतिपल्ट हाम्रो गुरुबुवाले त्यो एरियामा ढकढक्याउनु हुन्थ्यो कोठाहरू, अनि ढकढक गर्नुहुन्थ्यो, अनि हामी नमस्ते भन्दै कोठाभित्र जान्थ्यौँ अनि सुसमाचार सुन्थ्यौँ। त्यो सुसमाचार सुनेर जुन माध्यम, जुन कुराहरू उहाँले त्यो बानीलाई पारिदिनु भयो अनि एक प्रकारको आगो अलिकति सल्काइदिनु भयो, त्यसपछि हामी यहाँबाट ग्रेजुएसन भएर गइसकेपछि अनि एउटा सेवकाईको क्षेत्रमा लागिसकेपछि अछाममा फेरि एउटा दर्शन थियो, त्यस ठाउँमा मण्डली स्थापना हुनुपर्छ भन्ने एउटा मैले जुन बोझ बोकेको थिएँ, त्यस ठाउँमा परमेश्वरले सुरुमा मेरो ससुराली परिवारलाई परमेश्वरले सुन्नुभयो अनि उनीहरूले विश्वास गर्नुभयो। काठमाडौँ आउनुभएको थियो, त्यही अवसरमा मैले सुसमाचार सुनाएँ र त्यसपछि उहाँले विश्वास गर्नुभयो। त्यो अछामको त्यो गाउँमा एउटा मात्र विश्वासी हुनुहुन्थ्यो, धेरै समस्याहरू आएँ, उहाँको हातको पानी खान मानिसहरूले छोडे, धेरै समस्याको बावजुदमा पनि म काठमाडौँबाट अनि त्यसपछि धेरै पटक, लगभग 3-4 पटक यहाँबाट बाइकको यात्रा गर्दै लगभग 1000 किलोमिटरको यात्रामा पनि म त्यस ठाउँमा गएँ। तर अरू मान्छेले भनेको थियो यहाँबाट गएर चेलापटमा हुर्काउन सम्भव छ, सम्भव छ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। म धेरैपल्ट त्यो कुराहरू गरेँ, आज त्यस ठाउँमा 30 जना विश्वासी भएका छन्। हामी 4 वर्ष भइसकेको छ, 30 जना विश्वासी छन्। त्यसको फल एउटा मेरो आफ्नै सालोलाई मैले चेलापुरमा हुर्काएर अहिले मुम्बई बाइबल कलेजमा पनि पठाएको छु, 3 वर्षको बाइबल कलेज पनि सिद्ध्याएर फर्काँदैछ, र त्यस ठाउँमा एउटा उहाँले त्यो मण्डली सम्हाल्न लागिराख्नु भएको छ। त्यसपछि म यहाँ ग्रेटर ग्रेस मण्डलीमा अहिले एउटा शिक्षकको रूपमा पनि पढाइराखेको छु र सेवकाईमा पनि छु, र त्यसपछि यहाँ पनि पास्टर राजु नेउपाने हुनुहुन्छ, उहाँले अलिकति केही कुराहरू ममा देख्नुभयो र 3 जना बुढो एउटा विश्वासीहरूलाई दिनुभयो, साङ्गाको ठाउँमा जाऊ, त्यस ठाउँमा सेवकाई गरेँ। अनि मैले त्यो ठाउँमा गएँ, यताबाट धाउँदै गर्दै गएँ र अहिले त्यस ठाउँमा पनि लगभग 15 जना विश्वासी भएका छन्। हामी त्यस ठाउँमा मैले अहिले सेवकाई गर्दैछौँ र धन्यवाद जुन कुराहरू यस ठाउँबाट सिकाउनु भयो, सबैभन्दा म धन्यवाद दिन्छु कि हाम्रो शिक्षकहरूलाई, जुन हामीले सुसमाचारमा उहाँले डोर्याउनु भयो, सुसमाचार सुनाउनुपर्छ भन्ने जुन आगो हामीमा सल्काइदिनु भयो, यदि त्यो कुराहरू उहाँले बोलेको मात्र भएको भए र आफ्नो जीवनबाट त्यो व्यवहारिक कुराहरू नगरेको भए सायद हामीले त्यो कुराहरू सिक्न पाउँथेन, तर उहाँले आफ्नो व्यवहारबाट उहाँले देखाउनु भयो र हामीले त्यो कुराहरू गर्ने बाध्य भन्यो, र आज त्यही कुराहरू आज जो जीवित मण्डली छ त्यो सुसमाचार प्रसारमा जान्छ, आज त्यो कुराहरू मलाई दिनुभएको छ। म अहिलेको ब्याचलाई एउटै कुरा भन्न चाहन्छु, जब म आज बिहान अध्ययन गर्दै थिएँ बाइबल फिलिपी 2 अध्यायमा 3 देखि तल हेर्दाखेरि र यीशु ख्रीष्ट एकदमै नम्रताको कुराहरू म त्यहाँ पाएँ, अनि त्यतिखेर मलाई एउटा यसैया 14 अध्यायको एउटा कुरा याद आउँदै थियो, 12 देखि त्यहाँ लुसिफरले भन्दै थियो म भन्ने एउटा घमण्ड गर्ने कुराहरू गर्दै थियो, अनि यतातिर मैले यीशु ख्रीष्टको जीवनलाई हेर्दै थिएँ, फिलिपी 2 अध्यायको 3 देखि तल हेर्दै थिएँ, उहाँ परमेश्वर भइकन पनि एउटा मानिसको रूप धारण गरेर, एउटा कमाराको रूप धारण गरेर हृदय यति होचिनु भयो कि एउटा एकदमै तल्लो स्थानमा होचिनु भयो। हेर्नुहोस् त, जसले घमण्ड गर्यो म परमेश्वरभन्दा अग्रो हुनेछु भनेर, त्यो व्यक्ति आखिर चिहानको सबैभन्दा तल्लो स्थानमा होचिएर गयो। तर जुन व्यक्ति जो सबैभन्दा माथि हुनुहुन्थ्यो र उहाँले सबै कुराहरू छोडेर होचिनु भयो, उहाँलाई परमेश्वरले एकदमै उच्च स्थानमा राख्नुभयो। यदि आज हामी सेवकाईको स्थानमा जाँदैछौँ भने हाम्रो जीवनमा सबैभन्दा ठुलो एउटा नम्रताका कुरा, यदि हामी कसैको मातहतमा रहेर आज हामी सेवकाईको फिल्डमा जान्छौँ होला, त्यो समयमा हाम्रो जीवनमा हुनुपर्ने जस्तो सुकै पनि म ठुलो भएर होइन, फुलफुल ठट्याएर होइन, तर म एकदम
होचो भनेर नम्र भएर जब म सिक्छु परमेश्वरले अवश्य पनि मलाई त्यो स्थानमा राख्नुहुन्छ. हुन्छ, मेरो कुराहरू त्यतिकै राख्नेछु. फेरि पनि जय मसीह सबैजना.